नेकपाका अध्यक्ष पुष्पकमल दाहालको कार्यकारी भूमिकामा पहिलो पटक बसेको सचिवालय बैठकले नेता कार्यकर्ताको सार्वजनिक आलोचनात्मक शैली नियन्त्रण गर्ने निर्णय गरेको हो। पार्टीका शीर्षस्थ नेताको कार्यशैली र विभिन्न निर्णयबारे सामाजिक सञ्जालमा आलोचना बढ्न थालेपछि नेकपाले पार्टी बाहिर आलोचना गर्ने जो कोही कारवाही र निलम्बनको भागीदार बनाउने निर्णय गरेको हो। कार्यकर्ता वा अन्य कुनै कमरेडहरूको बारेमा पार्टीको केन्द्रदेखि तलसम्मका कुनै कमरेडहरूले कुनै कुरा व्यक्तिगत रूपमा उठाउनु परेमा त्यसलाई पार्टीभित्र तथ्यसङ्गत ढङ्गले पार्टीभित्र छलफलको विषय बनाउनु पर्नेछ। स्पष्टीकरणको प्रक्रिया अगाडि बढाउँदै आवश्यक कारवाही गरिनेछ। नेता कार्यकर्ता बारे केही भन्नु परे तथ्यसङ्गत ढङ्गले पार्टीको आन्तरिक बैठकमा राख्न पनि नेकपाको निर्देशन छ। पार्टी एकता प्रक्रियामा सामेल भएका मध्येबाट 10% केन्द्रीय समितिमा समावेश गर्न सकिने प्रावधान अनुसार सचिवालय बैठकले 4 केन्द्रीय सदस्य मनोनयन गरेको छ भने केही नेताहरूको भूमिका पनि तोकेको छ। कमरेड देवेन्द्र पराजुली, कमरेड कल्पना घोला, कमरेड पद्म राई र कमरेड किरण राई, त्यसै गरी हामीले यो जनवर्गीय सङ्गठनहरूको विभागहरूको इन्चार्ज सहइन्चार्जहरूमा केही थप हेरफेरहरू गरिएको छ। बैठकले विभिन्न जिल्ला जनवर्गीय सङ्गठन र विभागका उपप्रमुख र सहइन्चार्ज चयन र जिम्मेवारी हेरफेर गरेको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।